राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिसाले जनताको अपेक्षाभन्दा फरक किसिमको काम कारवाही भएको सरकार वा पदमा नबस्ने बताउनु भएको छ सोमबार प्रतिनिधि सभा बैठकमा सम्बोधन गर्दै उप प्रधानमन्त्री एवं गृहमन्त्री समेत रहनुभएका लामिसाले आफूहरू जनताको अपेक्षा र आफूहरूको एजेन्डा पूरा गर्न मात्रै सरकारमा सामेल भएको भन्दै जनताको अपेक्षाभन्दा फरक काम कार्यवाही भए सरकार पदमा नबस्ने बताउनु भएको हो लामिसानेले निर्वाचनमा जनताले दिएको जनमत अनुसार नै सरकार बनेको र साझा न्यूनतम कार्यक्रम मार्फत जनताको पक्षमा काम गर्ने जिकिर गर्नुभयो उहाँले सरकारलाई प्रतिपक्षीले रचनात्मक ढङ्गले सल्लाह र सुझाव दिने अपेक्षा गर्नुभयो पार्टीको उदय नेपालको राजनीतिको इतिहासमा त्यति ठुलो कुरा होइन होला तर जुन समय अवधिभित्र हामीले विश्वास प्राप्त गरेका छौँ त्यो विश्वास एउटा दललाई अथवा त्यस दलका कुनै उम्मेदवारलाई कसैले दिएको मत मात्र होइन यो मुलुकमा अब परिवर्तन आवश्यक छ भनेर नेपाली जनताहरूले बजाएका घन्टीको ध्वनि हो यो ध्वनिलाई यो सम्मानित संसदले सुन्नेछ र सिङ्गो देशले सुन्नेछ र यो संसदले नेपाली जनताको हितका लागि र यो मुलुकको हितका लागि त्यसलाई सदुपयोग गर्नेछ भन्ने कुरा विश्वास आफू र आफ्नो पार्टीका कोही पनि सांसद तथा सदस्यहरू अनियमिततामा संलग्न भए निर्मम ढङ्गले सजाय भोग्न तयार रहेको स्पष्ट पार्नुभयो